नमस्कार। एनटिभी कोलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी र सांकेतिकरणमा हुनुहुन्छ दुवासी रति बस्ने। बाजुराको बुढीगंगा बाहेक देशैभरका पालिकामा आउँदो आर्थिक वर्ष 2079-80 का लागि बजेट बनाउन आवश्यक प्रक्रिया चलिरहेको छ। जनप्रतिनिधि तथा कर्मचारी बजेट निर्माणका लागि सुझाव संकलन, माग र आवश्यकतालाई ध्यानमा राखेर हरेक पालिकाको टोल बस्तीमा पुग्ने गरेका छन्। आजको समाचारमा दैलेखका नागरिकहरूले छुर्पीलाई आमदानीको स्रोत बनाएको प्रसंग र पाल्पामा विमानस्थल निर्माणका लागि सम्भाव्यता अध्ययन सुरु भएको खबर। साथमा एसीसी महिला टी20 च्याम्पियनशिपमा नेपालको लगातार दोस्रो जित दर्ता गरेको प्रसंग पनि। तर सुरुमा प्रमुख समाचार। देशभरका पालिकामा आगामी आर्थिक वर्षका लागि बजेट बनाउन आवश्यक प्रक्रिया सुरु। सुझाव संकलन गर्न जनप्रतिनिधि र कर्मचारी टोल बस्तीमा। दैलेखको उद्योगबाट उत्पादन भएको छुर्पी अमेरिका र युरोपसम्म बिक्री वितरण हुँदै उद्योग सञ्चालनले स्थानीयलाई गाउँमै रोजगारी प्रदान। पाल्पाको रामपुर क्षेत्रमा विमानस्थल निर्माणका लागि सम्भाव्यता अध्ययन गरिने। सम्भावित क्षेत्रको नागरिक उड्डयन प्राधिकरणको टोलीद्वारा निरीक्षण। भारतमा सैनिक भर्तीका लागि ल्याइएको नयाँ योजनाको विरोध हिंसात्मक बन्दै बिहारमा 9वटा रेलमा आगजनी, 1 जनाको मृत्यु। र मलेसियामा जारी एसीसी महिला टी20 च्याम्पियनशिपमा नेपालको लगातार दोस्रो जित, कुवेत 25 रनले पराजित। समाचार अब विस्तारमा। पालिकामा आउँदो आर्थिक वर्ष 2079-80 का लागि बजेट बनाउन आवश्यक प्रक्रिया चलिरहेको छ। नीति तथा कार्यक्रमका लागि छलफल गरी सुझाव संकलन, माग र आवश्यकतालाई ध्यानमा राखेर जनप्रतिनिधि र कर्मचारी सम्बन्धित पालिकाको टोल बस्तीमा पुगेका छन्। गएको वैशाख 30 गते भएको पालिका चुनावबाट चुनिएका जनप्रतिनिधिले कार्यभार सम्हाल्ने लगत्तै बजेटको प्रक्रिया सुरु भएको हो। 753 मध्ये बाजुराको बुढीगंगामा मात्रै जनप्रतिनिधि चुनिन बाँकी रहेको छ। निर्वाचित जनप्रतिनिधि यति बेला ओडा तहमा छलफल र आवश्यक योजनाको प्राथमिकीकरण गर्न जुटेका छन्। अन्तर सरकारी वित्त व्यवस्थापन ऐनको प्रावधान अनुसार हरेक वर्ष असार 10 गतेभित्र पालिकाले आउँदो आर्थिक वर्षको राजस्व र व्ययको अनुमान सम्बन्धित गाउँ र नगर सभामा पेश गर्नुपर्ने हुन्छ। संविधान अनुसार संघ सरकारले जेठ 15 र प्रदेश सरकारले असार 1 गते बजेट ल्याउनुपर्छ। त्यस्तै पालिकाले असार 10 गतेभित्र आफ्नो सभामा पेश गर्नुपर्छ। त्यसपछि छलफल र आवश्यक परिमार्जन गरेर असारभित्रै पारित भइसक्नुपर्ने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता वसन्त अधिकारीले बताउनु भयो। दुर्गम स्थानमा पनि उद्योग सञ्चालन गर्न सके बजारको कुनै पनि समस्या हुँदैन भन्ने राम्रो उदाहरण दिन सफल भएको दैलेखको छुर्पी उद्योगबाट उत्पादन भएको छुर्पी अमेरिका र युरोपसम्म बिक्री वितरण भइरहेको छ। उद्योग सञ्चालन भएपछि स्थानीयले गाउँमै रोजगारी पनि पाएका छन्। दैलेख र कालीकोटसँग सिमाना जोडिएको दैलेखको भैरवी गाउँपालिका वडा नम्बर 7 मान्मका किसानहरू अहिले गाउँमै डेरी उद्योग सञ्चालन गर्नुभएको छ। उद्योगबाट उत्पादन भएको छुर्पी अमेरिकासम्म बिक्री भएको छ। घिउ उत्पादन गरेर किसानहरूले राम्रो आमदानी लिन सफल हुनुभएको छ। गाउँमा बनेको छुर्पी इलाम पुग्छ। इलामबाट व्यापारीहरूले अमेरिकासम्म छुर्पी निर्यात गर्ने गरेको स्थानीय कृषक चक्रपाणी पौडेल बताउनुहुन्छ। पहिला हाम्रो यहीँ दैलेखदेखि सुरु भएको बिक्री इलाम लाने भनेर सुरु गरेको त पहिला उहाँ बन्द भयो भनेपछि यहीँ बजारमै बिक्री भइराखेको थियो। अहिले फेरि इलामको मान्छेले चाहिँ फेरि अमेरिकातिर खोजे भनेर अहिले चाहिँ उहाँ गइराखेको छ। घरबाटै प्रति केजी 900 रुपियाँमा छुर्पी बिक्री हुने गरेको छ। गाउँमै 4 वर्षदेखि सञ्चालन भएको छुर्पी उद्योग सुरु गर्न यहाँका किसानहरूलाई प्रदेश सरकारले 54वटा उन्नत गाई र भैँसी प्रदान गरेको छ। गाउँपालिका र ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाले किसानलाई बाल्टीसँगै छुर्पी सुकाउने घर, आधुनिक चुलो निर्माण गरिदिएको छ। तपाईहरुलाई चाहिने हामी 50वटाको बनाऊँ भनेर मैले 54वटा गाई र भैँसी गरेर 54वटा यहाँ गाई भैँसी भित्रै हो। त्यस पछाडि सहयोग गर्ने कुरामा प्रदेशबाट हामीले गाई त्यति साथसाथै अनि त्यहाँ हाम्रो यो WRMP भन्ने सङ्घ संस्थाले किसानहरूलाई बाल्टी र किल्टी उपलब्ध गराएको थियो। त्यो छुर्पी सुकाउनलाई हो? हजुर, छुर्पी सुकाउने अनि यो भट्टी निर्माण, मुख्यतः भट्टी निर्माण हो। गाउँमै दुध बिक्री गरेर किसानहरूले राम्रो आमदानी लिन सफल हुनुभएको छ। गाउँपालिकाभरि छुर्पी उत्पादनका लागि 3वटा उद्योगहरू अहिले सञ्चालनमा छन्। दुर्गम क्षेत्रका किसानहरूले उत्पादन गरेका वस्तुहरूको बजारीकरणका लागि सडक प्रभावकारी नभएको किसानहरूको गुनासो छ। गाउँमै उद्योग सञ्चालन भएपछि भारत जानुपर्ने बाध्यता भएका युवा कृषकहरू गाउँमै पशुपालन व्यवसायमा लाग्नु भएको छ। विष्णु शर्मा, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, दैलेख।
माथिल्लो कर्णाली जलविद्युत आयोजना स्वदेशी लगानीमा निर्माण गर्न कर्णालीका सरोकारवालाले सरकारसँग माग गरेका छन्। माथिल्लो कर्णाली जलविद्युत सरोकार समितिले सुर्खेतको वीरेन्द्रनगरमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रमका सहभागीहरूले लगानी जुटाउन नसकेर 15 वर्षदेखि लाइसेन्स नै होल्ड गरिरहेको भारतीय कम्पनी जीएमआरको पीडीए सम्झौता रद्द गरेर नागरिक र सरकारको संयुक्त स्वदेशी लगानीमा माथिल्लो कर्णाली जलविद्युत आयोजना सञ्चालनमा ल्याउनु पर्नेमा माग गरेका हुन्। आयोजना सञ्चालनका लागि विदेशबाट आउने रेमिट्यान्स र स्वदेशी पुँजीलाई प्राथमिकता दिएर नागरिकको हिस्सेदारीलाई सुनिश्चित गराउन सके सस्तो लगानीमै सञ्चालनमा ल्याउन सकिने माथिल्लो कर्णाली बचाऊ राष्ट्रिय अभियानका केन्द्रीय अध्यक्ष कमल विक्रम शाहले बताउनुभयो। उहाँले तेस्रो पटक म्याद थप गर्दा समेत जीएमआर कम्पनीबाट निर्माण सम्भव नदेखिएको भन्दै सम्झौता नै खारेज गर्न सरकारसँग माग गर्नुभयो। सल्यानको सिद्धकुमाख गाउँपालिकाले एक दिने स्वास्थ्य शिविर सञ्चालन गरेको छ। गाउँपालिकाको आयोजना र सिटी हस्पिटल दाङको सहकार्यमा एक दिने निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको हो। निशुल्क स्वास्थ्य शिविरमा 574 जनाले स्वास्थ्य सेवा लिएका छन्। 394 जना महिला र 180 जना पुरुषले सेवा लिएको गाउँपालिकाले जनाएको छ। नागरिक अझै स्वास्थ्य उपचारबाट टाढा रहेको र सहज रूपमा उपचार नपाएका कारण गाउँमै सेवा दिने उद्देश्यले शिविरको आयोजना गरेको गाउँपालिका अध्यक्ष भरत गिरीले बताउनुभयो। शिविरमा हाड जोर्नी, नसा, नाक, कान, घाँटी, आँखा, मधुमेह र स्त्री रोग लगायतको सेवा उपलब्ध गराइएको छ। नेपालको स्वास्थ्य सेवा सुविधा आम नागरिकको पहुँचमा अझै पनि पुग्न सकेको छैन। सामान्य सिटामोल र जीवन जल नपाउँदा कतिपय ज्यान गुमाउन बाध्य भएका छन्। यसै सन्दर्भमा आज हामीले सल्यानका केही नागरिकलाई स्वास्थ्य सेवा सुधारका लागि के गर्नु पर्ला भनेर सोधेका छौँ। हेरौँ आजको आवाजमा। अब स्थानीय सरकारले स्वास्थ्य सम्बन्धी अपनाउनु पर्ने सबै कुरा मापदण्ड अपनाएर काम गर्नुपर्छ। जस्तै गाउँटोलमा पालिका स्तरबाट वडा स्तरबाट हुने कार्यक्रमहरूलाई प्रभावकारी रूपमा अब सूचना दिने र विशेष गरी अब तिनै कार्यहरूमा लागेर पछाडि परेका गाउँघरका समुदायलाई अलिकति जनचेतनामूलक कार्यक्रम अगाडि बढाउनुपर्छ। सबभन्दा पहिला कुरा त जनचेतना नै रहन्छ। स्वास्थ्य सम्बन्धीका जनचेतनाहरू के गर्दा कुन समयमा अथवा कस्तो अवस्थामा हामीले के गर्दाखेरि हामी रोगबाट आक्रान्त हुन्छौँ अथवा रोगबाट हामीलाई लाग्छ भन्ने कुराहरू जनमानसमा फैलायौँ भने हामी विभिन्न रोगहरूबाट बच्न सक्छौँ जस्तो लाग्छ। स्थानीय सरकारले जनचेतना फैलाउनु पर्छ, जसको रूपमा हुन त अहिले विद्यालय स्तरमा पनि विभिन्न कार्यक्रमहरू जान्छन्। सबै कुराहरू गाउँ तह विद्यालय तहगत रूपमा गएर जनचेतनाहरू मेन कुराहरू रोग लाग्नु दिनुभन्दा पनि रोगबाट बचाउने भनेकै के हो त भन्दा त्यसका सहज कसरी गर्न सकिन्छ, कसरी बचाउन सकिन्छ भन्ने कुराहरू जनमानस अथवा विद्यार्थी बीचबाट हुन्छ, जनताहरूलाई हुन्छ, पब्लिकलाई हुन्छ, जसरी हुन्छ चाहिँ त्यो फैलाउनु चाहिँ आवश्यकता देखिन्छ। स्थानीय सकेसम्म अब सबैको समस्याहरू सबै अब उपचार नपाउँदा अब हिँड्न नसक्नेलाई हिँड्नेको वातावरण मिलाइदिनु पर्यो। अनि कुनै ठाउँमा अब गाडीहरू यातायात जाँदैन, त्यस्तो ठाउँमा अब स्टिचरको व्यवस्था हुनु पर्यो। बिरामी अब त्यो ठाउँसम्म स्वास्थ्य चौकीको ठाउँसम्म आइपुगुन्। अनि मलाईसम्म लाग्छ अब त्यही नै होला। अनि हामी हर्न कोही बुढाबुढी मान्छे हर्न सक्दैनौँ। अनि हाम्रो वडामा गएर सजिलो होला। अनि हामीले सेवा सुधि पाउँला। गाउँपालिकामा हामी राम्रो औषधि अब राम्रो डाक्टर हुनु पऱ्यो, राम्रो औषधि दिनु गर्नु पऱ्यो। हामी हट्न सक्दैनौँ, हामी नअपुग्छौँ। अनि खान सकिँदैन, हट्न सकिँदैन। हामीलाई गाउँमा सुविस्ता दिनै पऱ्यो। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। इलाका प्रहरी कार्यालय कोहलपुरले नक्कली सुनसहित 7 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा कोहलपुर नगरपालिका 2 बस्ने 42 वर्षीय निर्मला बोहरा र सोही ठाउँ बस्ने 23 वर्षीय मनुराधा बपाल मगर, खजुरा गाउँपालिका 2 बस्ने 38 वर्षीय तिलक सुनार, अर्घाखाँची घर भई हाल कोहलपुर 11 बस्ने 33 वर्षीय सन्तोष सुनार, त्यसैगरी कोहलपुर 1 बस्ने 27 वर्षीय नवराज विश्वकर्मा, बैजनाथ गाउँपालिका 2 बस्ने 19 वर्षीय दिनेश सुनार र पाल्पा भुवन पोखरी 6 बस्ने 21 वर्षीय बाबुराम सुनार रहेका छन्। उनीहरूलाई इलाका प्रहरी कार्यालयबाट खटिएको प्रहरी टोलीले बैजनाथ गाउँपालिका 6 सम्झना बजारमा नक्कली सुनका गरगहनाहरू सुन पसलमा बिक्री गरिरहेको भन्ने सूचनाको आधारमा पक्राउ गरिएको प्रहरी नायब उपरीक्षक ऐन बहादुर मल्लले जानकारी दिनुभयो। पश्चिम नवलपरासीको बर्दघाट नगरपालिका वडा नम्बर 5 मा रहेको कञ्चनकुडी मन्दिरको मूर्ति चोरी गर्ने व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। मूर्ति लिएर माइक्रो बसमा जाँदै गरेको 15 वर्षीय बालकलाई रूपन्देहीको खैरेनीबाट प्रहरीले हिजो बिहान पक्राउ गरेको हो। पक्राउ पर्नेमा बर्दघाट नगरपालिका वडा नम्बर 13 बुद्ध बस्तीका पर्वत बस्याल रहेको बर्दघाट इलाका प्रहरी कार्यालयले जनाएको छ। यसअघि पनि चोरीको अभियोगमा प्रहरीले उक्त बालकलाई पटक पटक समातेको तर पीडित कसैले पनि लिखित उजुरी नदिएका कारण छोडेको इलाका प्रहरी कार्यालयको भनाइ छ। केही महिना अघि भैरवाका एक व्यक्तिले कञ्चनकुडी मन्दिरमा चढाएको करिब 1,50,000 मूल्य पर्ने पित्तल र ढलोटले बनेको उक्त मूर्ति चोरेर कता लैजान खोजेका हुन् भन्ने बारे भने अझैसम्म अनुसन्धानमा नखुलेको प्रहरीले जनाएको छ। पाल्पाको रामपुर क्षेत्रमा विमानस्थल निर्माणका लागि सम्भाव्यता अध्ययन गरिएको छ। नागरिक उड्डयन प्राधिकरणले सम्भावित क्षेत्रको अवलोकन तथा निरीक्षण गरेको हो। प्राधिकरणले पाल्पाको रामपुर नगरपालिकाका र स्याङ्जाको चापाकोट नगरपालिकाका जनप्रतिनिधिले विमानस्थल निर्माणका लागि मन्त्रालयमा डेलिगेसन गएसँगै इन्जिनियर सहितको टोलीले सम्भावित क्षेत्रको अध्ययन अवलोकन गरेको हो। स्थानीय जनप्रतिनिधि तथा प्राविधिकको टोलीले पाल्पाको रामपुर 6 को बिट्टार र 10 को कुमाल गाउँ र स्याङ्जाको चापाकोट 8 स्थित मचे डाँडाको स्थलगत अवलोकन गरेको प्राधिकरणका इन्जिनियर पुष्प नेपालीले जानकारी दिनुभयो। स्याङ्जाको दक्षिणी भेग, पाल्पाको पूर्वी भेग र तनहुँको पश्चिमी भेगका नागरिकको सहजताका लागि मागका आधारमा यहाँ पटक पटक विमानस्थल निर्माणको चर्चा हुँदै आए पनि सार्थकता भने पाउन सकेको छैन। सल्यानको शारदा नगरपालिकाले अशक्त ज्येष्ठ नागरिक र अपाङ्गतालाई मध्यनजर गर्दै ओडाबाटी सामाजिक सुरक्षा भत्ता वितरण गर्न सुरु गरेको हो। ब्याङ्कमा आउजाउ गर्दा अशक्त ज्येष्ठ नागरिक र अपाङ्गतालाई शास्ति भएपछि नगरपालिकाले ओडाबाटी सामाजिक सुरक्षा भत्ता वितरण गर्न सुरु गरेपछि सेवाग्राहीहरू खुसी भएका छन्। यही सजिलो भयो। वहाँ जानु त लाइनमा घाममा बस्नु, कहिले वहाँ जा कहिले टिकट दिए कहिले यसो गर्नुभयो त यहीँ सजिलो भयो। सबले राम्रो गर्नुभयो, सबै राम्रो भयो। सबै हाम्रो छोरा नातिहरूले सबले राम्रो गर्नुभयो अहिले त। उहाँ हुनुहुन्छ शारदा नगरपालिका 3 की टीका खत्री। आफ्नै ओडा कार्यालयबाट सामाजिक सुरक्षा भत्ता पाएपछि खुसी व्यक्त गर्दै शारदा नगरपालिकाका विभिन्न ओडाबाट सदरमुकाम तथा श्रीनगर बजारमा रहेका बैङ्कमा आउनुपर्दा विभिन्न किसिमका कष्ट उठाउने मात्र नभई लामो समय हिँड्नुपर्ने शास्ति भोग्दै आएका सेवाग्राहीहरूलाई सजिलो भएको छ। ब्याङ्कमा लाइन लाग्नु पर्थ्यो अनि उकालो पर्थ्यो। यहाँ धेरै सुविस्ता छ हामीलाई, धेरै राम्रो छ हामीलाई। यहाँ तेर्सो बाटो पर्यो, लाइन लाग्नु पर्दैन, बुढाबुढीलाई अगाडि गराइदिनुहुन्छ, राम्रो छ, सबै राम्रो छ हामीलाई यहाँ। सामाजिक सुरक्षा भत्ताका लागि सेवाग्राहीले पाएको शास्तिको गुनासो आएपछि ओडाबाटै वितरण गर्ने व्यवस्था मिलाइएको हो। बैंक र ओडाका कर्मचारी र सुरक्षाकर्मीको सहयोगमा ओडा कार्यालयबाट सामाजिक सुरक्षा भत्ता वितरणको व्यवस्था मिलाइएको छ। मैले चाहिँ निर्वाचन अगाडि सबै गाउँ टोल बस्तीमा गएर आम नागरिकलाई एउटा वाचा गरेको थिएँ। सबैभन्दा पहिला मैले यो समाजमा सम्मान गर्नुपर्ने नागरिक भनेको समाजको ज्येष्ठ नागरिक हो, जसले यो समाजको चाहिँ बचावा गरिदिनु भएको छ। उहाँहरूले यो समाज बचाइदिएको कारण उहाँलाई चाहिँ राज्यले दिएको सुविधा मैले प्रत्येक चाहिँ ओडामा गएर व्यवस्थापन गर्छु भनेको थिएँ। म आज चाहिँ पदभार ग्रहण गरेको 6औं दिनमा आज चाहिँ म आज 3 नम्बर ओडामा शारदा नगरपालिकाको 3 नम्बर ओडामा
असहाय अशक्त ज्येष्ठ नागरिक र अपाङ्गता भएका नागरिकहरूलाई सामाजिक सुरक्षा वितरण गर्दैछु। यो मेरो पहिलो चाहिँ घोषणा थियो, विशेष घोषणा थियो, जसलाई मैले 6 दिनभित्र कार्यान्वयनमा ल्याएको छु। शारदा नगरपालिकाभित्रका अशक्त ज्येष्ठ नागरिक अपाङ्ग एकल गरी 6130 जनाले सामाजिक सुरक्षा भत्ता पाउँदै आएका छन्। नगरभित्रका 15वटै वडा कार्यालयबाट अहिले अशक्त ज्येष्ठ नागरिक अपाङ्ग एकल महिलाले सामाजिक सुरक्षा पाउँदा देखिएको खुसियालीलाई नगरपालिकाले निरन्तरता दिने चुनौती भने उत्तिकै रहेको छ। प्रत्येक इच्छुक शर्मा, नेपाल टेलिभिजनका लागि सल्यान। बाँकेको कोहलपुर नगरपालिकाले आज पत्रकारसँग नीति तथा कार्यक्रम बजेटमाथि अन्तर्क्रिया कार्यक्रम गरेको छ। कार्यक्रममा बोल्दै कोहलपुर नगरपालिकाका नवनिर्वाचित नगर प्रमुख पूर्ण प्रसाद आचार्यले नगरपालिकाभित्र हुने सम्पूर्ण गतिविधिहरूलाई पारदर्शी ढङ्गले लैजाने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले नगरपालिकाको सम्पूर्ण सूचना एक द्वार प्रणालीबाट नागरिकहरूलाई उपलब्ध गराउने, शिक्षालाई डिजिटल प्रविधियुक्त नगरपालिका बनाउने, सुशासन र पारदर्शिता कायम राख्ने बताउनुभयो। यसैगरी नगर प्रमुख आचार्यले बेरोजगारी घटाउने, सञ्चारकर्मी र सञ्चार माध्यमलाई प्रवर्धन गर्ने जस्ता महत्त्वपूर्ण विषयको जानकारी समेत गराउनुभयो। नीति कार्यक्रममा र बजेटमा पनि हामी यसलाई कार्यान्वयनमा लिन्छौँ। डिजिटल कोहलपुर र सार्वजनिक शैक्षिक सुधार, सामुदायिक विद्यालयको शिक्षाको सुधार चाहिँ नि बढाउने, अरू विषयवस्तु त छँदैछ नि हैन, स्वास्थ्यमा पनि छ, अरू रोजगारसँग जोडिएका कुराहरू पनि छन्, कृषिसँग जोडिएका कुराहरू पनि छन्। तर मूल रूपमा यो पटक हामी दुईटा विषयवस्तुमा अलिकति प्रतिशतको आधारमा बजेट बढाउँछौँ, डिजिटल कोहलपुर र। समाचार क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ, केही फरक, राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर, पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज, सत्य समाचार, तटस्थ विचार, कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार, डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर, सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईँ अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। 5 वर्षदेखि 12 वर्ष मुनिका बालबालिकालाई लगाइने कोरोना भाइरस विरुद्धको खोपको प्रभावकारिता नेपालमा 91% रहेको परिवार कल्याण महाशाखाका जनस्वास्थ्य अधिकृत सञ्जय महासेठले बताउनुभयो। सरकारले यही असार 9 गतेदेखि 5 देखि 12 वर्ष मुनिका 39 लाख बालबालिकालाई कोरोना भाइरस विरुद्धको फाइजर बायोएनटेक खोप लगाउने जनाएको छ। विभागले खोप विद्यालयमा नै गएर लगाउने भएको छ। उहाँले खोप लगाएमा बालबालिकामा केही असर देखिने भएकाले खोप केन्द्रमा नै उपचारको व्यवस्था गरिएको बताउनुभयो। 27 जिल्लामा असार 9 गतेदेखि 15 गतेसम्म पहिलो मात्रा र त्यही समूहलाई साउन 2 गतेदेखि 8 गतेसम्म दोस्रो मात्राको खोप दिइनेछ। यस्तै दोस्रो चरण 50 जिल्लामा भदौ 5 गतेदेखि 11 गतेसम्म पहिलो मात्रा र त्यही समूहलाई दोस्रो मात्रा भदौ 27 देखि असोज 1 गतेसम्म सञ्चालन गरिनेछ। यसैगरी नेपालमा पछिल्लो 24 घण्टामा 14 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1590 पीसीआर परीक्षणमा 11 जना र 944 एन्टिजेन परीक्षणमा 3 जना गरी 14 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। अब अन्तर्राष्ट्रिय समाचार।
भारतमा सैनिक भर्तीका लागि ल्याइएको नयाँ योजनाको विरोध हिंसात्मक बन्दै गएको छ। आन्दोलन सुरु भएको तेस्रो दिन पनि युवाहरूले विभिन्न राज्यमा प्रदर्शन गरेका छन्। बिहारमा 9वटा रेलमा आगजनी भएको र रेलमा आगो लगाउँदा बिहारको लखीसरायमा एकजना यात्रुको मृत्यु भएको छ। हरियाणा, राजस्थान, उत्तराखण्ड, हिमाचल प्रदेश लगायतका ठाउँ-ठाउँमा प्रहरी र प्रदर्शनकारी बीच झडप भएको छ। नरेन्द्र मोदी नेतृत्वको सरकारले गएको मङ्गलबार भारतीय सेनामा भर्नाका लागि अग्निपथ नामक योजनाको घोषणा गरेपछि युवाहरूले विरोध सुरु गरेका हुन्। अग्निपथ योजनामा भारत सरकारले आफ्नो 3वटै सैन्य अङ्ग जल, स्थल र वायु सेनाको जवान पदमा अब 4 वर्ष नोकरी अवधिका लागि मात्रै भर्ना खुलाइने जनाएको छ। 21 वर्ष उमेर पुगेकाले भर्ना पाउने र 25 वर्ष पुग्दा तिनले अवकाश पाउनेछन्। भर्ना भएका मध्ये 25%ले चौथो वर्षमा सेनाभित्र स्थायी जायरको अवसर पाउनेछन्। बाँकी 75% सेनाबाट बाहिरिनेछन्। अवकाशपछि उनीहरूले पेन्सन पाउने छैनन्। अब आर्थिक समाचार। यह सरकारले बैतडीका 5 सडकलाई प्राथमिकता दिएको छ। आगामी आर्थिक वर्षमा काम सक्ने गरी सरकारले वैकल्पिक सहायक राजमार्ग विकास कार्यक्रम अन्तर्गत 5 सडकका लागि 3 करोड रुपैयाँ बजेट विनियोजन गरेको हो। संघीय सरकारको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मार्फत यी सडक निर्माण गरिने बताएको छ। यसअघि संघीय सरकारको अन्तर्सरकारी वित्तीय हस्तान्तरण अन्तर्गत बैतडीका लागि पनि बजेट विनियोजन भएको थियो। पाटन नगरपालिकाका लागि 49 करोड 36 लाख, दोस्रो चन्द नगरपालिकाका लागि 47 करोड 29 लाख, पुरचौरी नगरपालिकाका लागि 48 करोड 49 लाख र मेलौली नगरपालिकाका लागि 38 करोड 15 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। यस्तै गाउँपालिकामा सबैभन्दा बढी दोगडा केदारका लागि 38 करोड 90 लाख, डिलासैनीका लागि 36 करोड 44 लाख, पञ्चेश्वरका लागि 30 करोड 84 लाख, सिगासका लागि 32 करोड 37 लाख, सुर्नयाका लागि 32 करोड 40 लाख र शिवनाथका लागि 25 करोड 99 लाख रुपैयाँ विनियोजन गरिएको छ। अब खेलकुद समाचार। नेपालले मलेसियामा जारी एसिसी महिला टी20 च्याम्पियनसिपमा लगातार दोस्रो जित निकालेको छ। किनारारा ओभलमा आज कुवेतलाई 25 रनले हराउँदै नेपालले लगातार दोस्रो जित निकालेको हो। नेपालले दिएको 108 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको कुवेतले 20 ओभरमा 7 विकेट गुमाएर 82 रन मात्र बनाउन सक्यो। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 4 विकेट गुमाएर 107 रन बनाएको थियो। यस जितसँगै नेपालले 2 खेलमा 4 अङ्क जोडेको छ। समूह बीमा रहेको नेपाल शीर्ष स्थानमा रहेको छ। हिजो भएको पहिलो खेलमा नेपालले भुटानलाई 50 रनले हराएको थियो। कुवेतले 2 खेलमा 1 अङ्क जोडेको छ। अब नेपालले सोमबार बहराइन र अन्तिम खेलमा मङ्गलबार हङकङसँग खेल्नेछ। च्याम्पियनसिपको फाइनल पुग्ने 2 टोलीले महिला टी20 एसिया कप क्रिकेटमा छनौट हुनेछन्। अब मौसम। आज देशको पूर्वी क्षेत्रमा सामान्यदेखि पूर्ण बदली रही बाँकी प्रदेशका पहाडी भूभागमा सामान्य बदली रह्यो। आज राति पनि देशका पूर्वी क्षेत्रसहित लुम्बिनी प्रदेशमा सामान्य बदली रही हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। देशभरका पालिकामा आगामी आर्थिक वर्षका लागि बजेट बनाउन आवश्यक प्रक्रिया सुरु। सुझाव सङ्कलन गर्न जनप्रतिनिधि र कर्मचारी टोल बस्तीमा। दैलेको उद्योगबाट उत्पादन भएको छुर्पी अमेरिका र युरोपसम्म बिक्री वितरण हुँदै उद्योग सञ्चालनले स्थानीयलाई गाउँमै रोजगारी प्रदान।
पाल्पाको रामपुर क्षेत्रमा विमानस्थल निर्माणका लागि सम्भाव्यता अध्ययन गरिने सम्भावित क्षेत्रको नागरिक उड्डयन प्राधिकरणको टोलीद्वारा निरीक्षण। भारतमा सैनिक भर्तीका लागि ल्याइएको नयाँ योजनाको विरोध हिंसात्मक बन्दै बिहारमा 9वटा रेलमा आगजनी 1 जनाको मृत्यु। र मलेसियामा जारी एसएससी महिला टी20 च्याम्पियनसिपमा नेपालको लगातार दोस्रो जित, कुवेत 25 रनले पराजित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।